नमस्कार साथीहरू स्वागत छ साथ तपाईँहरूलाई मेरो यस नयाँ युट्युब च्यानल नेपाली क्रिएटरमा आजको यो भिडियो साथीहरू धेरै नै महत्त्वपूर्ण रहेको छ खास गरिकन तिनीहरूको लागि जसको च्यानलमा मोनिटाइजेसन इनेबल भइसकेको छ र उहाँहरूको च्यानलमा टेन डलर पनि कम्प्लिट भइसकेको छ एड्सएसमा तर उहाँको जुन एड्रेस छ अहिलेसम्म भेरिफाई भएको छैन एडसेन्सको एड्रेस अहिलेसम्म भेरिफाई भएको छैन अब यस्तो अवस्थामा के गर्ने आजको यस भिडियोमा म तपाईँलाई यसकै एउटा प्रपर जानकारी यसकै एउटा सही तरिका सिकाउँछु जसलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको एड्रेस भेरिफिकेसन सजिलैसँग भइहाल्छ सा। अब सायदहरू सर्वप्रथम यहाँनिर तपाईँहरूलाई अलिकति केही कुरा भनिदिन्छु जस्तै कि तपाईँलाई थाहा नै होला जब हामीहरू युट्युब च्यानल क्रिएट गर्छौँ त्यहाँनिर हामीलाई एडसेन्स पनि क्रिएट गर्नुपर्छ र दुबईलाई हामीलाई लिङ्क गर्नुपर्छ अब एडसेन्समा साथीहरू युट्युबमा जब तपाईँहरूले टेन डलर कम्प्लिट गर्नुहुन्छ त्यो टेन डलर तपाईँको एडसेन्समा जान्छ जब एडसेन्समा टेन डलर कम्प्लिट भइहाल्छ अब एडसेन्सले यहाँनिर तपाईँहरूलाई भेरिफाई गर्न भन्छ दुईवटा कुरा सर्वप्रथम त तपाईँहरू भेरिफिकेसन गर्नुपर्छ त्यसपछि तपाईँको एड्रेस भेरिफिकेसन गर्नुपर्छ एड्रेस भेरिफाई गर्नुपर्छ अब आइडेन्टिटी भेरिफिकेसन त सजिलैसँग भइहाल्छ यदि तपाईँको नागरिकता इङ्ग्लिसमा छ भने नागरिकताबाट भइहाल्छ अथवा पासपोर्ट लाइसेन्सबाट पनि भइहाल्छ तर एड्रेस भेरिफिकेसनमा अलिकति टाइम लाग्छ जस्तै कि हामीले जुन एड्रेस दिएको हुन्छौँ त्यो एड्रेसमा पिनै आउँदैन अब यो पनि यहाँनिर म तपाईँलाई भनिदिन्छु एडसेन्सले तपाईँको घरमा एउटा एड्रेस भेरिफिकेसन गर्नको लागि एउटा लेटर पठाउँछ त्यो लेटरमा एउटा पिन लेखेको हुन्छ त्यो पिनलाई तपाईँ तपाईँहरूले आफ्नो एडसेन्समा राख्नुहुन्छ अनि मात्र तपाईँको त्यो एडसेन्स भेरिफाई हुन्छ नभई हुँदैन अब यस्तो अवस्थामा धेरै जनाले गल्ती गर्नुहुन्छ एसचेन्जको जुन एड्रेस लेख्ने ठाउँमा धेरै जनाले मिस्टेक गर्नुहुन्छ सानो ट्रिक आजको यस भिडियोमा तपाईलाई शेयर गर्छु एड्रेसमा त्यो ट्रिकलाई युज गर्नुभयो भने तपाईले जुन एड्रेस दिनुभएको थियो त्यो एड्रेसमा तपाईको एक्सचेन्जको पिन सजिलैसँग आइहाल्छ आया, र यो साथीहरु तपाईलाई धेरै नै काम लाग्छ खास गरिकन तिनीहरूको लागि यो अझै धेरै नै काम लाग्ने हुनसक्छ जसको च्यानल हालमै रिभ्यूमा गएको छ अथवा मोनिटाइजेसन इनेबल भइसकेको छ एक दुई डलर मात्र भएको छ टेन डलर हुनु बाँकी छ भने यस्तो अवस्थामा तपाईँले यो सब कुरा अहिले नै गरेर राख्नुभयो भने तपाईँलाई यस्तो लाग्छ प्रब्लम हुँदैन र आउनुहोस् यहाँनिर म तपाईँलाई ल्यापटपमा लगेर यो सबै कुरा स्टेप बाई स्टेप सिकाउँछु र त्योभन्दा अगाडि साथीहरू यहाँनिर म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्छु यदि तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईँहरू युट्युबर हुनुहुन्छ युट्युबको बारेमा टिप्स एन्ड ट्रिक्स र अरू टुटोरियलहरू चाहनुहुन्छ भने यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको जुन बेलको आइकन हुन्छ त्यसमा क्लिक गर्न नबेर्सिनु होला आउनुहोस् यहाँनिर म तपाईँलाई आफ्नो ल्यापटपमा लगेर यो सबै कुरा एकदमै विस्तारमा बताउँछु अब यसको लागि साथीहरू तपाईँहरू आफ्नो सिम्पली ब्राउजर खोल्नुहोस् र ब्राउजरमा तपाईँहरू आफ्नो युट्युब च्यानलबाट लगइन भ्याहाल्नुहोस् जस्तो कि तपाईँहरूले हेर्न सक्नुहुन्छ मसँग एउटा युट्युब च्यानल छ जसमा एडसेनको यही प्रब्लम छ र यसकै प्रब्लम म सल्भ गर्न गइरहेको छु जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ सिम्पली तपाईँहरूले आफ्नो मोबाइलमा गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरलाई सर्वप्रथम डेस्टप स्यान्डमा गरिदिनुहोस् त्यसपछि त्यसमा आफ्नो युट्युब च्यानलबाट लगइन भइहाल्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरू गुगलमा गएर एडसेन्समा जानुहोस् गुगलमा एडसेन्स लेखेर सर्च गर्नुहोस् र यहाँनिर तपाईँहरू एडसेन्समा पनि पनि लगइन भइहाल्नुहोस् यहाँनिर म साइन इनमा क्लिक गर्छु र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ म गुगलमा साइन इन भइसकेँ र म तपाईँहरूलाई अगेन यो च्यानलको लोगो पनि देखाइदिन्छु जस्तो किनेर हेर्न सक्नुहुन्छ यो च्यानल छ र च्यानलमा तपाईँहरू हेर्न सक्नुहुन्छ पेमेन्ट अहिले होल्ड छ किनभने जुन एड्रेस भेरिफाई भएको छैन र यहाँनिर तपाईँहरूलाई एउटा भेरिफाई बिलिङ एड्रेस भन्ने एउटा अप्सन यहाँनिर पाउनुहुन्छ र यसमा तपाईँलाई सम्पूर्ण कुरा लेखेको हुन्छ जस्तो कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ एक्काइस फेब्रुअरी दुई हजार बिसमा मलाई एडसनबाट पिन पठाइसकेको छ तर मेरो एड्रेसमा पिन आएको छैन र आजको डेट हेर्न सक्नुहुन्छ आजको डेट तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ अप्रिल रहेको छ अप्रिल अप्रिल बिस भइसक्यो ल यहाँनिर साथीहरू लगभग तिन महिना भइसक्यो र मेरो एड्रेसमा अहिलेसम्म पिन आएको छैन अब साथीहरू यो पिन तपाईँको एड्रेसमा किन आएन त सर्वप्रथम साथीहरू यहाँनिर तपाईँहरू आफ्नो एड्रेस चेक गर्नुहोस् एड्रेसमा तपाईँहरूले कुनै मिस्टेक त गर्नुभएको छैन यदि तपाईँले एड्रेसमा मिस्टेक गर्नुभयो भने यस्तो अवस्थामा मात्र साथीहरू तपाईँको त्यो एड्रेसमा पिन राम्रोसँग पुग्न सक्दैन अब तपाईँहरूलाई एड्रेस चेक गर्नु छ भने सर्वप्रथम तपाईँहरू पेमेन्टमा जानुहोस् पेमेन्टमा गएर एकचोटि एड्रेस चेक गर्नुहोस् र एड्रेस लेख्ने एउटा तरिका हुन्छ साथीहरू जुन तरिका पनि म तपाईँलाई यहाँनिर बताउँछु सिम्पली यहाँनिर मैले पेमेन्टमा क्लिक गरेँ र यहाँनिर तपाईँहरू तल गर्नुभयो भने तल तपाईँले एउटा सेटिङ अप्सन पाउनुहुन्छ र यहाँनिर तपाईँहरूलाई सबै कुरा दिएको हुन्छ अब यहाँ यहाँनिर तपाईँहरू यो म्यानेज टिङमा एकचोटि यसरी टच गरिदिनुहोस् त्यसपछि तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ जस्तो कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ अब साथीहरू तपाईँ यहाँनिर तल गर्नुहोस् तल गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँहरूलाई एउटा देखाउँछ नेम एन्ड एड्रेस भन्ने अब तपाईँहरू यो एडिटको जुन साइन हुन्छ यो एडिटको साइनमा क्लिक गरेर गरे एकचोटि यसलाई एडिट गरिदिनुहोस् जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँहरूले जुन एड्रेस दिनुभएको थियो त्यो एड्रेसको साइडमा साथीहरू तपाईँनिर हेर्न सक्नुहुन्छ मैले एउटा ट्रिक युज गरेको छु मैले यहाँनिर मोबाइल नम्बर दिएको छु तपाईँहरू पनि यहाँनिर के गर्नुहोस् भने तपाईँहरू आफ्नो एड्रेस दिनुहोस् र एड्रेसको साइडमा तपाईँहरूले मोबाइल नम्बर राखिदिनुहोस् र एउटा कुरा सायदीहरू अझै म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तै कि तपाईँहरू गाउँमा बस्नुहुन्छ र तपाईँको कुनै आफन्त कुनै सहरमा छ जस्तै कि काठमाडौँ जुन जस्तै कि तपाईँको जुन ठाउँ छ त्यसको सदरमुकाममा छ भने तपाईँले उहाँको एड्रेस पनि दिन सक्नुहुन्छ जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन एडसेन्स एकाउन्ट छ अर्कै ठाउँको छ र मैले यहाँनिर विराटनगरको एड्रेस दिएको छु किनभने विराटनगरमा अलिकति फास्ट आउँछ र मेरो घरकै छेउमा छ त्यही भएर मैले यहाँनिर यो एडसेन्समा मैले विराटनगरको एड्रेस दिएको छु अब तपाईँहरू पनि साथीहरू यदि तपाईँहरूको जुन आइडी भेरिफिकेसन छ त्यो डन भइसक्यो त्यो भेरिफाई भइसक्यो तपाईँको एड्रेस भेरिफिकेसनमा कुनै प्रब्लम आइरहेको छ भने तपाईँहरू यहाँनिर सर्वप्रथम कुनै एउटा ठाउँ खोज्नुहोस् जुन ठाउँमा सजिलै पिनाउन सकोस् त्यो ठाउँको एड्रेस तपाईँले नै जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जसको एकाउन्ट छ उसको जुन मेन एड्रेस छ अर्कै ठाउँमा छ तर यहाँनिर मैले आफ्नो एड्रेस राखेको छु किनभने विराटनगरमा जहाँनिर मेरो घर छ मेरो घरकै छेउमा पोस्ट अफिस छ र मलाई सजिलो पनि हुन्छ यो पोस्ट अफिसमा गएर यो पिन लिनको लागि र यहाँनिर मैले एड्रेस कसरी लेखेँ जस्तो कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ विराटनगर नौ मोरङ त्यसपछि यहाँनिर मैले ब्र्याकेट दिएर नम्बर दिइहालेँ अब यहाँनिर साथीहरू यदि तपाईँहरूले यसरी एड्रेस लेख्नु लेख्नु भयो भने अब जुन एडसेन्टको जुन पिन आउने जुन खाम हुन्छ खाममा जुन एड्रेस प्रिन्ट हुन्छ त्यो प्रिन्ट हुने बेलामा तपाईँको यो पनि प्रिन्ट भइहाल्छ जस्तै कि हेर्न सक्नुहुन्छ यो जुन तपाईँको हुन नम्बर हुन्छ नम्बर पनि प्रिन्ट भइहाल्छ यो कुरा साथीहरू तपाईँहरू ध्यान दिनु होला यदि तपाईँले यसरी एड्रेस लेख्नुभयो भने जस्तै कि तपाईँनिर हेर्न हेर्न सक्नुहुन्छ मैले एड्रेस टूमा पनि यही एड्रेस लेखिदिएँ र एड्रेस वानमा पनि एड्रेस छ जस्तै कि तपाईँनिर हेर्न सक्नुहुन्छ अब जस्ट तपाईँहरू यहाँनिर एकचोटि सेभ गरिदिनुहोस् तपाईँहरू पनि साथीहरू यहाँनिर आएर एकचोटि चेक गर्नुहोस् तपाईँले जुन एड्रेस दिनुभएको छ त्यो एड्रेसमा कुनै मिस्टेक त गर्नुभएको छैन अथवा तपाईँको घरको एड्रेस यस्तो ठाउँमा छ त्यो ठाउँमा पिनै आइरहेको छैन भने यस्तो अवस्थामा तपाईँहरू एड्रेस चेन्ज गरेर कुनै यस्तो ठाउँको एड्रेस दिइहाल्नुहोस् जुन ठाउँमा सजिलैसँग पिन आइहालोस् जुन ठाउँमा अलिकति डेभलप होस् जस्तै कि काठमाडौँ सदरमुकामहरू हुन्छ धेरै ठाउँको सदरमुकामहरूको नाम राखिदिनु भने त्यो ठाउँमा अलिकति फास्ट तरिकाले पिन आउँछ अब यहाँनिर आएर तपाईँहरूले यो सबै कुरा चेन्ज गरिसक्नुभयो तपाईँले आफ्नो एड्रेस पनि मिलाइहाल्नु भयो नयाँ एड्रेस पनि राखिदिनु भयो अथवा तपाईँहरूले आफ्नो पुरानो एड्रेसलाई अलिकति राम्रोसँग सच्याइदिनु भयो सबै कुरा चेक गरिहाल्नु भयो सबै कुरा ठिक छ अब साथीहरू तपाईँहरू के गर्नुहोस् भने तपाईँहरू फेरि होममा जानुहोस् होममा गएर साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो जुन भेरिफाई यो बिलिङ एड्रेस छ यहाँनिर तपाईँले एउटा भेरिफाईको अप्सन पाउनुहुन्छ यो जस्ट तपाईँले यो भेरिफाईको अप्सनमा एकचोटि यसरी टच गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा अप्सन देखाउँछ रिसेन्टको यदि तपाईँको पिन आएको छैन भने तपाईँहरू यहाँनिर के गर्नुहोस् यो अप्सनमा आएर तपाईँहरू रिसेन्ट पिनमा एकचोटि यसरी टच गरिदिनुहोस् अब यसले साथीहरू यहाँनिर के हुन्छ भने तपाईँहरूलाई एडसेन्सले फेरि पनि पिन पठाउँछ र तपाईँहरूले एडसेन्सबाट तिन पिनको लागि अप्लाई गर्न सक्नुहुन्छ जस्तै कि मेरो फर्स्ट चोटि भइसक्यो फर्स्टचोटिमा आएन अब यहाँनिर म दोस्रो चोटि गरिरहेको छु अब जुन अर्को नेक्स्ट यदि यो चोटि पनि आएन भने यो जुन मैले रिक्वेस्ट गरेँ यसमा पनि आएन भने तब मलाई एउटा अर्को कुनै अप्सन दिन्छ त्यो अप्सनबाट चाहिँ हाम्रो हन्ड्रेड पर्सेन्ट भेरिफाई भइ भइहाल्छ यदि भएन भने साथीहरू म तपाईँलाई त्यसको पनि भिडियो दिइहाल्छु तपाईँहरू वेट गर्नुहोला जस्तै कि तपाईँनिर हेर्न सक्नुहुन्छ मैले रिसेन्ट पिनको अप्सनमा एकचोटि यसरी टच गरेँ र यहाँनिर मेरो अगाडि रिसेन्ट पिनको एउटा यस्तो पपअप खुलेर आयो अब जस्ट तपाईँनिर हेर्न सक्नुहुन्छ रिसेन्ट पिनको अप्सन छ यसमा एकचोटि यसरी टच गरिदिनुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँको यो हन्ड्रेड पिन रिसेन्ट भइहाल्छ जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अघि यहाँनिर जुन रिसेन्टको अप्सन थियो पिनको अप्सन थियो अहिले अहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो अप्सन यहाँबाट हटिसकेको छ यसको मतलब के हो भने हाम्रो सम्पूर्ण प्रोसेस यहाँनिर भइसक्यो अब तपाईँहरू तपाईँहरूले पन्ध्रदेखि बिस दिनको भित्र तपाईँको एड्रेसमा यो पिन यहाँनिर आइहाल्छ यदि आएन भने तपाईँहरूले फेरि यो अप्सनमा आएर अर्को तरिका युज गर्न सक्नुहुन्छ जुन म तपाईँलाई बताउँछु पिन आउनमा साथीहरू कम्तीमा पनि चार विक लाग्छ चा। चार हप्ता लाग्छ तपाईँलाई चार हप्ता कुर्नै पर्छ तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यदि आएन भने तपाईँहरू पोस्ट अफिसमा गएर बुझ्नुहोस् त्यहाँनिर तपाईँ गएर सोध्न पनि सक्नुहुन्छ अब कहिलेकाहीँ के हुन्छ भने साथीहरू पोस्ट अफिसमा हाम्रो जुन लेटर हुन्छ त्यो आएको हुन्छ तर उहाँहरूले जुन त्यहाँको कर्मचारीहरू हुन्छ तिनीहरूले खासै ध्यान दि दिँदैन अब यस्तो अवस्थामा तपाईँहरू बुझ्नुभयो भने त्यहाँ गएर तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ मैले जुन मेरो पुरानो च्यानलहरू छ त्यसमा पनि मैले डाइरेक्ट मैले पोस्ट अफिसमा गएर त्यहाँनिर खोजेर मैले आफ्नो पिन ल्याएको थिएँ मेरो घरमा कसैले दिन आएको थिएन यो पनि साथीहरू तपाईँहरूसँग हुनसक्छ यो पनि तपाईँहरू गर्नुहोला पोस्ट अफिसमा गएर रा, बुझिराख्नुहोला र यसरी नै साथीहरू तपाईँहरूले आफ्नो एडसेन्टको पिनलाई फेरि पनि मगाउन सक्नुहुन्छ रिसेन्ट गर्न सक्नुहुन्छ र यही थियो आजको यस भिडियोमा तपाईँहरूले यदि यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला र यो भिडियोलाई तपाईँहरूले सक्दो आफ्नो साथीभाइ जुन तपाईँहरूको युट्युबर हुनुहुन्छ उहाँहरूलाई सेयर गरेर मलाई सपोर्ट गर्नुहोला र यस भिडियोबाट म यही विधा माग्छु जय नेपाल